हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी सबैजना हामी दोस्रो सामुएल 11 अध्याय र 12 अध्यायबाट हामी विशेष हिती उरियाको बारेमा हामी अध्ययन गरेछौँ। हिती उरिया है अथवा उरिया भन्ने व्यक्ति चाहिँ हामी बाइबलमा 3 जना व्यक्तिहरूको नाम हामी भेटाउँछौँ, तर सबभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ हिती उरिया भनेर चाहिँ हामी चिन्छौँ, जो चाहिँ बेतसेबाको श्रीमान हुनुहुन्थ्यो र जसलाई चाहिँ दाउदले गर्भवती बनाएको कारणले गर्दाखेरि चाहिँ यो उरिया भन्ने व्यक्तिलाई चाहिँ उनले मारेको थियो। र यो व्यक्तिको खास नामको अर्थ चाहिँ स्ट्रङ कन्फिडेन्स अनुसार चाहिँ द नेम उरिया मिन्स द फ्लेम अफ जेहोवा, अर्थात् परमेश्वरको त्यो आगो, जसलाई दाउदले पवित्र परमेश्वरको त्यो आगोलाई चाहिँ मारेको छ। र यो उरिया भन्ने व्यक्ति चाहिँ दाउदका थुप्रै वीर पुरुषहरू मध्येमा एक महान र विशेष वीर पुरुष थिए, तर आफ्नो पाप ढाक्नका निम्ति चाहिँ यो व्यक्ति दाउदले चाहिँ यो उरिया भन्ने व्यक्तिलाई चाहिँ हत्या गरेको कुरा हामी भेटाउँछौँ। बाइबलमा धेरै कुराहरू उरियाको बारेमा बताएको छैन, तर हामी जे कुरो उरियाको बारेमा यहाँनिर लेखेको छ त्यो कुरो चाहिँ हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले यो हिती उरियाको जीवनबाट हामी के कुरो सिक्न सक्छौँ भन्ने त्यो सत्यता चाहिँ आज हामी आजको विशेष वचनमा हामी हेर्नेछौँ। सबभन्दा पहिलो कुरा हामी के सिक्छौँ यो व्यक्तिबाट भन्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ ही वाज कमिटेड टु गड। यो व्यक्ति चाहिँ परमेश्वरमा आफैलाई समर्पित गरेको व्यक्ति थियो। हिती उरिया उनी एक मूर्ति पूजक व्यक्ति थिए र यो व्यक्तिले पछि चाहिँ पवित्र परमेश्वरलाई विश्वास गरेर र आफ्नो परिचयलाई उसले चाहिँ परिवर्तन गरेको थियो। हामी पढ्नेछौँ दोस्रो सामुएल 11 अध्यायको 3 पदमा यो व्यक्ति चाहिँ हिती थियो भन्ने कुरा हो। तिनी को हुन् भने सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो के तिनी एलियामकी छोरी हिती उरियाकी स्वास्नी बेतसेबा होइनन् र? त्यहाँ चाहिँ हिती उरिया भन्ने व्यक्ति बताएको छ। यसकारण चाहिँ यो हितीहरू को थिए त भन्दाखेरि चाहिँ यी हितीहरू चाहिँ हितको है यिनी वंशहरू थिए, जो चाहिँ कनानको चाहिँ दोस्रो छोरा थियो र यिनीहरू चाहिँ विशेष कनान देशमा चाहिँ एउटा ठुलो समुदायको रूपमा यिनीहरू बसोबास गर्थे भन्ने कुरा चाहिँ हामी उत्पत्तिको पुस्तक 10 अध्यायको 15 पदमा, 23 अध्यायको 10 पदमा लेखिएको छ। अनि यो कुरो प्रस्थानको पुस्तक 3 अध्यायको 8 पदमा, व्यवस्थाको पुस्तक 7 अध्यायको 1 पदमा, यहोशू 1 अध्यायको 4 पदमा पनि यो कुरा लेखेको छ। र यो हितीहरू चाहिँ कनान देशकै एक भागमा यिनीहरू चाहिँ बसोबास गर्थ्यो र यो मानिस चाहिँ त्यही मानिसहरू मध्येमा एक हुनुहुन्थ्यो। इजरायली मानिसहरूलाई परमेश्वरले स्पष्ट रूपले एउटा आज्ञा दिनुभएको थियो कि तिमीहरूले यो सबै हितीहरूलाई अथवा अरू सबै किसिमका जातिहरूलाई तिमीहरूले धपाउनुपर्छ र तिमीहरू चाहिँ तिनीहरूको बिचमा चाहिँ तिनीहरूलाई धपाइसकेपछि त्यो जति पनि तिनीहरूको जमिनहरू छ त्यो चाहिँ तिमीहरूले लिनु भनेर परमेश्वरले जुन आज्ञा दिनुभएको थियो, यिनीहरूले त्यो आज्ञालाई पूर्ण रूपले पालन गरेको छैन। यिनीहरूले तिनीहरूलाई ती कनानीहरूलाई ती हितीहरूलाई तिनीहरूले खेदेको छैन। यसकारण चाहिँ कतिपय ती मानिसहरू चाहिँ इजरायली मानिसहरूको बिचमा नै बसोबास गरेको छ। तर यो हिती अथवा यो उरिया भन्ने व्यक्तिले चाहिँ पवित्र परमेश्वरलाई चिनेको कारणले गर्दा, परमेश्वरलाई विश्वास गरेको कारणले उसले सबै मूर्ति पूजालाई छोडेर चाहिँ पवित्र परमेश्वरको सेवामा उनी लागेको छ। र त्यति मात्र नभएर यहाँ चाहिँ पवित्र परमेश्वरको इजरायलको यहाँ चाहिँ आर्मीमा पनि उनी भर्ना भएको छ। एउटा पवित्र परमेश्वरको करारको जातिको एउटा विशेष आर्मीको रूपमा उनले आफूलाई भर्ना गरेको छ। यसकारण सबभन्दा पहिला उसले के गरेको त, उनी मूर्ति पूजाको भए तापनि उनले चाहिँ आफ्नो सबै मूर्ति पूजालाई त्यागेर, सबै पुरानो कुरालाई त्यागेर पूर्ण रूपले पवित्र परमेश्वरको नाउँमा उनी चाहिँ पवित्र परमेश्वरको सेवा गर्नको निम्ति आफैलाई आर्मीमा उसले भर्ना गरेर पवित्र परमेश्वरमा उसले आफ्नो समर्पण देखाएको छ। दोस्रो कुरो, त्यो व्यक्ति के थियो भन्दाखेरि ही वाज ए लोयल एन्ड फेथफुल सिटिजन है, विश्वास योग्य र वफादार एक नागरिक थियो। यसकारण उरिया चाहिँ को थियो भन्दाखेरि चाहिँ इजरायलको आर्मी सेनाको एक विश्वास योग्य र इमानदारी वफादार एक सेना हुनुहुन्थ्यो। र त्यति मात्र नभएर उरिया द हिटाइट वाज ए लोयल अफ हिज कन्ट्री एन्ड द आर्मी एन्ड द किङ डेभिड है, आफ्नो देशको मात्र होइन आफ्नो राजाको पनि एक वफादार सेना हुनुहुन्थ्यो। यसकारण हामी अर्को एउटा पद पढ्नेछौँ, दोस्रो सामुएल 11 अध्यायको 8 देखि 11 पदसम्म।
त्यसपछि दाउदले उरियालाई भने, उम्, तिम्रो घर गएर आफ्नो खुट्टा धौ। उम्, त्यो महलबाट निस्केपछि उम्, राजाले त्यसको पछि पछि उपहार पठाइदिए। उम्, तर उरिया आफ्नो घरमा गएन, उम्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उम्, उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उम्, उरियाले उत्तर दियो, उम्, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्, उम्, अनि मेरो स्वामी योआब र हजुरका अफिसरहरू खुल्ला मैदानमा पालमा छन्। उम्। म त कसरी खान र पिउन र मेरी स्वास्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिनँ। आमेन। है, यहाँनिर उरिया, हिती उरियाले आफ्नो समर्पण मात्रै होइन, तर यहाँनिर विश्वास योग्यता र वफादारपन देखाएको छ। उनी एक असल र विश्वास योग्य नागरिक थिए। आफ्नो देशप्रति मात्र नभएर आफ्नो राजाप्रति पनि उनी चाहिँ एकदमै वफादार थिए। र जब दाउदले यो मानिसलाई युद्ध मैदानबाट बोलाइ पठाएका थिए, किनभने दाउदले उसको श्रीमतीसँग व्यभिचार गरेको कारणले गर्दा फेरि बेत्सेबा गर्भवती भएको थियो र त्यो पापलाई ढाक्नका निम्ति दाउदले उरियालाई चाहिँ युद्ध मैदानबाट बोलाएर चाहिँ त्यो मानिसलाई रक्सी खुवाएर अथवा दाखमध्य खुवाएर उसलाई पुरै रूपले मताएर चाहिँ उसले चाहिँ आफ्नो सम्पूर्ण पापलाई ढाक्न खोजेको थियो र यो व्यक्तिलाई चाहिँ उसको श्रीमतीको घरमा पठाइरहेको थियो उसँग आराम गर्नका निम्ति। तर यहाँनिर चाहिँ उनी कति साह्रो वफादार छ भन्ने कुरो चाहिँ यहाँनिर यो व्यक्तिले 11 पदमा बडो राम्रोसँगले भनेको छ। म तपाईँहरूले फेरि पढ्न चाहन्छु। यहाँनिर उरियाले यसरी जवाब दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्, अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुल्ला मैदानमा छन्। म त कसरी खाना र पिउन र मेरी पत्नीसँग सुत्न घरमा जाउँ? हेर्नुहोस् त, यो मानिस कति वफादार थियो, कति इमान्दार थियो भन्ने कुरो चाहिँ यो पदले हामीलाई बताएको छ। दोस्रो चोटि पनि हेर्नुहोस् है त, पहिलोचोटि दाउदको आफ्नो गोप्य अभियान पुरा नभएको कारणले गर्दाखेरि दोस्रो चोटि फेरि पनि यो व्यक्तिले चाहिँ यहाँनिर उरियालाई चाहिँ पुरै रूपले रक्सीहरू खुवाएर मताएर फेरि पनि उसलाई पठाउन खोजेको छ। तर दोस्रो चोटि पनि यो व्यक्ति घर गएको छैन। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो मान्छेलाई जति नै मताए तापनि, यो मान्छेलाई जतिसुकै बाहिर रूपमा मानिसहरूले पुरै रूपले प्रभाव पारे तापनि यो मानिसको पुरा हृदय र आफ्नो समर्पण चाहिँ आफ्नो पवित्र परमेश्वरप्रति, आफ्नो देशप्रति र आफ्नो राजाप्रति थियो। यो मानिस चाहिँ एउटा देशभक्ति भएको कारणले गर्दाखेरि यो मानिसले चाहिँ हि रियली डेमोन्स्ट्रेटेड द स्ट्रेन्थ अफ द क्यारेक्टर, है। हिज हार्ट वाज विथ द आर्मी। द रिजन उरिया गेभ फर रिफ्युज बिकज द आर्क एन्ड द इजरायल एन्ड जुडा वेयर ड्वेलिङ इन द टेन्ट्स। सबभन्दा ठुलो कुरो उसले चाहिँ आफ्नो श्रीमती कहाँ गएर है आफ्नो जीवनलाई त्यहाँनिर चाहिँ आफ्नो श्रीमतीसँग बिताउनुको साटामा, उसँग गएर सुत्नुको साटामा चाहिँ यहाँनिर चाहिँ उरियाले चाहिँ सबभन्दा पहिला पवित्र परमेश्वरको सन्दुकको बारेमा सम्झेको छ, पवित्र जाति इजरायलको बारेमा, सेनाको बारेमा उसले सम्झिरहेको छ, र त्यति मात्र नभएर यहुदाको बारेमा उसले एकदमै सम्झिरहेको छ। यसकारण उसले त्यहाँनिर चाहिँ आफ्नो जीवनलाई चाहिँ मोज मस्तीमा भन्दा पनि चाहिँ आफ्नो सम्पूर्ण ध्यान चाहिँ आफ्नो जातिमाथि, आफ्नो देशमाथि, आफ्नो राजामाथि लगाएछ र उनी वफादार व्यक्ति थियो भन्ने कुराहरू हामी यहाँनिर भेटाउँछौँ। तेस्रो कुरो है, उरिया कस्तो व्यक्ति थियो भन्ने कुराहरू है, हि वाज अ डेलिजेन्ट म्यान, है। बी डेलिजेन्ट एन्ड पर्स्यु एक्सिलेन्स। त्यो मानिस चाहिँ एकदमै मेहनत गर्ने मानिस थियो। त्यो मानिस चाहिँ साधारण मानिस थिएन, त्यो मान्छे अल्छी थिएन। त्यो मानिस चाहिँ मेहनत गरेर एकदमै कडा परिश्रम गरेर त्यो मानिस अर्कै जातिबाट आए तापनि इजरायलको एक असल सिपाही हुनका निम्ति उसले आफूलाई प्रमाण गरेको थियो। उसले एकदमै कडा मेहनत गरेको थियो, कडा परिश्रम गरेको थियो। यसकारण दाउदका 37 जना एकदमै शक्तिशाली मानिसहरू मध्येमा यो मानिसलाई चाहिँ, यो मानिस पनि त्यो शक्तिशाली मध्येमा चाहिँ एकजना मान्छे भनेर गन्ती गरेको छ। जुन कुरो चाहिँ हामी दोस्रो सामुएल 23:29 र पहिलो इतिहास 11 अध्यायको 41 पदमा लेखिएको छ। यो व्यक्ति चाहिँ 37 जना महान दाउदका शक्तिशाली व्यक्तिहरू मध्येमा यो व्यक्ति चाहिँ एकदमै शक्तिशाली थियो भन्ने कुराहरू। र यो व्यक्ति एकदमै शक्तिशाली भएको कारणले गर्दा, यो एकदमै मेहनती भएको कारणले गर्दाखेरि यो व्यक्तिले एकदमै राजा दाउदको सबै सिपाही सेनाहरूको अगाडि यो मानिसले एकदमै ठुलो इज्जत पाएको थियो। र त्यो इज्जतको कारणले गर्दाखेरि नै दाउदका अर्को 37 जना मध्येको एकजना एकदमै कुशल र एकदमै शक्तिशाली व्यक्तिको छोरी है, एलियामको छोरीलाई उसले चाहिँ विवाह गरेको कुराहरू हामी भेटाउँछौँ। जुन कुरो चाहिँ दोस्रो सामुएल 23:34 पदमा लेखिएको छ।
यसकारण बाइबलले के भनेको छ हामी पढ्नेछौँ हितोपदेश 12 अध्यायको 24 पदमा। लगनशील हातले शासन गर्नेछ लगनशील हातले शासन गर्नेछ तर अल्छीको अन्त्य चाहिँ कमारोपन हो। अल्छेको चाहिँ के हुन्छ अरे अल्छेले चाहिँ कमारोपन ल्याउँछ अरे है। बडो राम्रोसँग लेखेको छ। यसकारण यो हिती उरिया है त यो मानिसले एकदमै कडा परिश्रम गरेको कारणले गर्दा 37 जना महान र शक्तिशाली दाउदका एकदमै सेनाहरू मध्येमा उसले आफ्नो स्थान त्यहाँनिर सुरक्षित राखेको थियो। हामी अर्को पद पनि पढ्नेछौँ 22 अध्यायको 29 पदमा। आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्? ल हेर्नुहोस् त, आफ्नो काममा कसैलाई तैँले सिपालु देख्छस् भनेर एउटा प्रश्न गरेको छ। त्यसै राजाहरूका सामु सेवा गर्नेछन्, त्यो त्यस्ता मानिस चाहिँ राजाहरूको अगाडि चाहिँ सेवा गर्नेछ। त्यसै नचिनेका मानिसहरूको सेवा गर्ने छैनन्। त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। यहाँनिर स्पष्ट रूपले लेखेको छ कि मेहनती मास्ने मानिसहरू, एकदमै परिश्रमी व्यक्तिहरू, डेलिजेन्ट मान्छेहरूले चाहिँ के गर्छ अरे राजाहरूको सेवा गर्नेछ। यसकारण चाहिँ यो हिती है यो व्यक्ति चाहिँ एउटा अन्य जाति भए तापनि यो मानिसले पवित्र परमेश्वरलाई विश्वास गरेर यो मानिसले आफैलाई पुरै रूपले डेलिजेन्सी अथवा मेहनती देखाएको कारणले गर्दा यो मानिस चाहिँ राजा पवित्र परमेश्वरको करार गरेको राष्ट्र इजरायलको राजाको चाहिँ उनी सेवा गर्ने एउटा विशेष व्यक्ति भएको छ। चौथो कुरो यो व्यक्तिबाट हामी के कुरा सिक्न सक्छौँ? द इनोसेन्ट मे समटाइम्स सफर अनजस्टली। कतिचोटि चाहिँ है बेकसुर मानिसहरू पनि है अनजान व्यक्तिहरू पनि अथवा इमान्दारी मानिसहरूले पनि है अन्याय प्रकारले चाहिँ तिनीहरूले चाहिँ दुःख पाउँछ भन्ने कुराहरू हामी सिक्छौँ। र यो मानिस एकदमै इमान्दारी थियो, वफादार थियो, परमेश्वरप्रति एकदमै समर्पित व्यक्ति थियो, तर यो मानिसलाई एकदमै अन्याय प्रकारले यो मानिसलाई दुःख दिएको छ र यो मानिसलाई मारेको छ। बट द गड अफ जस्टिस विल फाइट फर हिम है। तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी विशुद्ध छौँ, हामी निष्कलङ्क छौँ भने पनि यदि हामीलाई कुनै पनि मानिसले अन्याय गरिरहेको छ भनेदेखि चाहिँ परमेश्वर हाम्रो पक्षमा लड्नुहुनेछ। यहाँनिर उरिया भन्ने व्यक्ति उहाँ एकदमै इनोसेन्ट व्यक्ति हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ एकदमै अन्याय प्रकारले मारेको छ। तर यो कुरो चाहिँ परमेश्वरको अगाडि चाहिँ यो लुक्न सकेन। यसकारण दाउदले उरियालाई मारेको भए तापनि है उसले एकदमै चलाकी रूपले आफ्नो गल्तीलाई ढाक्नु खोजेको भए तापनि परमेश्वरले त्यो हरेक ढाकेको गल्तीलाई परमेश्वरले के गरिदिनु भएको छ पुरै रूपले उहाँले देखाइदिनु भएको छ। यहाँनिर दाउदले एउटा राजा भएर पनि आफ्नो शक्तिलाई चाहिँ उसले बेठिक प्रकारले प्रयोग गरेको छ है। आफ्नो एकदमै इमान्दारी र वफादार सेना जसले भक्तिको साथमा आफ्नो देशको र आफ्नो राजाको सेवा गरेको थियो त्यस्ता व्यक्तिलाई पनि उसले क्रूर प्रकारले मारेको छ। तर परमेश्वर के हुनुभएको छ त परमेश्वर बदला लिनेको निम्ति आउनुभएको छ। हामी एउटा पद पढ्नेछौँ व्यवस्थाको पुस्तक 32 अध्यायको 35 पद। त्यहाँनिर के लेखिएको छ? बदला लिने काम मेरै हो, बदला लिने काम मेरो हो भनेर परमेश्वरले भन्नुभएको छ। म नै बदला लिनेछु, म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिप्लिनेछ, ठिक समयमा तिनीहरूको खुट्टा चिप्लिनेछ। उनीहरूको पतनको दिन नजिक आएको छ, तिनीहरूको पतनको दिन नजिक आएको छ। उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ, तिनीहरूको सर्वनाश तिनीहरूमाथि छिटै आउँदैछ भन्ने कुराहरू यो कुरो रोमी 12 अध्यायको 19 मा त्यही लेखेको छ। बदला लिने काम मेरो हो, म तिनीहरूलाई बदला लिनेछु भनेर। यसकारण चाहिँ हामीले जतिसुकै लुकाए तापनि है यदि हामीले इमान्दारी मानिसलाई हामीले धोका दिएका छौँ भनेदेखि चाहिँ यदि हामीले इमान्दारी मानिसलाई हामीले अन्याय गरेको छ भने चाहिँ परमेश्वरले निश्चय पनि के गर्नुहुनेछ त परमेश्वरले त्यसको बदला लिनुहुनेछ। हामी नहुम 1 अध्यायको 3 पदमा नि पढ्नेछौँ। त्यहाँनिर त्यही लेखेको छ परमेश्वर रिसाउनुमा एकदमै धैर्यवान हुनुहुन्छ। ल पढ्नु त। प्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीहरूलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। दोषीहरूलाई परमप्रभुले दण्ड नदिकिन छोड्नुहुन्न। एकदम स्पष्ट रूपले यहाँनिर बताएको छ। यसकारण चाहिँ हामी दोस्रो सामुएल 12 अध्यायमा जब हामी आउँछौँ है नातान अगमवक्ताले एउटा कथा बुनेर चाहिँ है दाउदलाई चाहिँ एउटा त्यो कथाबाट चाहिँ उसले चाहिँ एउटा शिक्षा सिकाउन खोजिरहेको छ। हामी त्यो पद पढ्नेछौँ। यहाँनिर चाहिँ हामी के भेटाउँछ भन्दाखेरि चाहिँ दुईजना मानिसहरू थियो। एउटा एकदमै धनी मानिस थियो, एउटा एकदमै गरिब मानिस थियो। धनी मानिसको सबै कुरो प्रशस्त थियो, तर गरिब मानिसकोमा एउटा सानो थुमा मात्र थियो। हेर्नुहोस् है सानो एउटा पाठा मात्र थियो। तर जब धनी मानिसकोमा पाहुना आयो तब त्यो धनी मानिसले आफ्नो बगलबाट लिएर केही दिनुको साटामा चाहिँ उसले चाहिँ त्यही एउटा गरिब मानिसको त्यो पाठोलाई चाहिँ खोसेर चाहिँ त्यो
पाहुनाको चाहिँ सत्कार गरेको कुराहरू जब नाथन अगमवक्ताले यो कथाबाट चाहिँ जब उसले दाउदलाई एउटा पाठ सिकाउन खोजेको थियो, दाउद आफैले नै स्वीकार गरेको छ त्यो मानिसै मानिनुपर्छ भनेर। आउनुहोस् हामी त्यो पद पढ्नेछौँ। हामी 5 पद, 6 पद र 7 पद हामी पढ्नेछौँ। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, तिनले आफ्नै मुखले स्वीकार गर्दैछ, जीवित परमप्रभुको नाउँमा म भन्दछु, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्यको छ। मृत्युको योग्यको छ। अनि त्यसले काम दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नाथनले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरे। ल भइहाल्यो है त। ल यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ नाथन अगमवक्ताले यो कथाबाट चाहिँ दाउदलाई राम्रोसँगले एउटा शिक्षा दिन खोजेको थियो र दाउद आफ्नै मुखबाट उसले गरेको गल्तीलाई उसले के गरेछ, एकदम स्पष्ट रूपले स्वीकार गरेछ र उसले भनेको छ त्यस्ता मानिसै मर्नुपर्छ भन्दाखेरि चाहिँ नाथन अगमवक्ताले भन्नुभएको छ त्यस्ता व्यक्ति चाहिँ तपाईँ नै हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ तपाईँ नै हुनुहुन्छ भन्दाखेरि। अनि दाउदले के भनेको छ त 12 अध्यायको 13 पदमा हामी त्यो पद पढ्नेछौँ। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरे। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नु हुने छैन। दाउदले तुरुन्तै पश्चाताप गर्यो है। र नाथनले भन्दै हुनुहुन्छ अब परमेश्वरले तपाईँलाई क्षमा गरिसक्नु भएको छ। हेर्नुहोस् त, दाउदले आफ्नो गल्तीलाई स्वीकार गरेको भए तापनि, परमेश्वरले दाउदलाई क्षमा गर्नुभएको भए तापनि दाउद चाहिँ पवित्र परमेश्वरको न्यायबाट उम्किन सकेन। उसले जति पनि उसले है नचाहिने कामहरू गरेको थियो। अल आवर एक्सन्स हेभ कन्सिक्वेन्सेस है त। हाम्रो हरेक कामको के हुन्छ त, त्यसको परिणामहरू हुन्छ। यसका चाहिँ हामी के हुनु पर्छ, होसियारी हुनु पर्यो। दाउदलाई परमेश्वरले विभिन्न किसिमको त्यस पश्चात चाहिँ कन्सिक्वेन्सेसहरू परिणामहरू दिनुभएको छ। तपाईँले 13 अध्यायदेखि तपाईँले पढ्दै जानुभयो चाहिँ त्यसपछि दाउदको घरानामा ठुलो विपत्ति आएको कुराहरू हामी भेटाउँछौँ। किनभने दाउदले एकजना निर्दोष व्यक्तिलाई उनले मारेको छ। त्यो निर्दोष व्यक्तिलाई उसले सुरक्षा दिनुको साटोमा चाहिँ उसले चाहिँ के गरेछ त, उसलाई मारेको छ। यसकारण चाहिँ जहिले पनि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी चाहिँ गोप्य पापहरू चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। इट हेज बिन सेड द्याट सिन विल टेक यु फर्दर देन यु वान्ट टु गो। यसले के भने एउटा भनाइ छ कि पापले चाहिँ तपाईँले जानु चाहेको बाटोमा भन्दा पनि अझै त्यसले टाढोसम्म त्यसले चाहिँ लिएर जान्छ अरे। यसकारण चाहिँ किप यु लङ्गर देन यु वान्ट टु स्टे है। तपाईँले जतिसम्म राख्नु चाहनुहुन्छ त्योभन्दा पनि बढी चाहिँ पाप चाहिँ तपाईँमा बास गर्छ अरे। एन्ड कस्ट यु मोर देन यु वान्ट टु पे है। तपाईँले तिर्नु चाहेको भन्दा पनि बढी चाहिँ त्यसले चाहिँ तपाईँलाई तिराएर छोड्छ अरे, एउटा भनाइ चाहिँ हो। यसकारण चाहिँ 5औं कुरो हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ डोन्ट एस्युम द्याट देयर इज सिन्सिरिटी बिहाइन्ड एभ्री एक्ट अफ काइन्डनेस। हामीले हिती उरियाको जीवनबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले कतिचोटि चाहिँ हामीलाई मानिसले दया माया देखायो भन्दैमा, मानिसले हामीले कृपा देखायो भन्दैमा, मानिसहरूले रुपियाँ पैसाहरू दियो भन्दैमा, मानिसले हामीले अतिथि सत्कार राम्रोसँगले गर्यो भन्दैमा सबै कुरोमा चाहिँ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ असल हुन्छ भन्नु खोजेन। कतिचोटि चाहिँ त्यसले चाहिँ हिडन एजेन्डाहरू पनि अथवा गोप्य अभियानहरू पनि मोटिभहरू पनि लुकेको हुन्छ है भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ, जुन कुरो चाहिँ हामी यहाँनिर भेटाउँछौँ। यसकारण द्याट डज नट मिन द्याट यु सुड नट बी सस्पिसियस है त, बट यु सुड बी सेन्सिटिभ। यसको मतलब यो होइन कि जहिले पनि कुनै पनि मान्छेलाई हामीले अतिथि सत्कार दियो भन्दामै यसले किन बोलायो होला, किन खुवायो होला भनेर चाहिँ हामी सस्पिसियस हुनुको सट्टामा चाहिँ हामी चाहिँ कतिचोटि चाहिँ सेन्सिटिभ हुनुपर्छ। यिर्मया अगमवक्ताको पुस्तकमा लेखिएको छ 17 अध्यायको 9 पदमा प्रत्येक हृदय चाहिँ के हुन्छ अरे त, एकदमै डिसिटफुल हुन्छ अरे। द हार्ट इज डिसिटफुल एबभ अल थिङ्स एन्ड डेस्परेटली विकेड। हाम्रो हृदय चाहिँ पुरै रूपले दुष्ट भएको कारणले चाहिँ यो चाहिँ के छ त, पुरै रूपले चाहिँ यो डिसिटफुल छ। यसले जहिले पनि भ्रम चाहिँ यसले चाहिँ पैदा गर्छ। यसकारण चाहिँ कतिवटा चाहिँ यहाँनिर चाहिँ हामी यहाँनिर दाउदको जीवनमा कतिवटा हामी यहाँनिर विशेष किसिमको हस्पिटालिटीहरू चाहिँ एउटा अतिथि सत्कार दाउदले यस्तो राम्रोसँगले उरियालाई दिएको छ। तर त्यो हस्पिटालिटी चाहिँ दाउदले चाहिँ उसलाई चाहिँ आदरको रूपमा इज्जतको रूपमा दिनुको साटोमा चाहिँ यहाँनिर चाहिँ दाउदले चाहिँ उसलाई चाहिँ के गरिरहेको छ त, उसलाई चाहिँ एउटा फसाउन खोजिरहेको छ। हेर्नुहोस्, उरिया मस्ट हेभ वन्डर्ड वाट वाज वेटिङ हिम है। जब दाउद राजाले
उरिया भन्ने आफ्नो सिपाहीलाई युद्ध मैदानबाट बोलाइ पठाए, ऊ कति साह्रो खुसी भएको थियो होला है। सबै मानिसहरू मध्येमा राजाले मलाई बोलाउनु भयो भनेर ऊ कति खुसी भएको थियो होला। ऊ कति साह्रो एक्साइटमेन्टको साथमा राजालाई भेट्नको निम्ति आएको थियो र सारा युद्धको बारेमा विवरण दिनको निम्ति ऊ कति साह्रो एक्साइटेड भएर त्यो न्युज दिनको निम्ति आएको थियो होला है। उसले आफूलाई चाहिँ संसारको सबभन्दा माथिल्लो व्यक्तिको रूपमा उसले आफूलाई सोचेको थियो होला है। किनभने राजाको अगाडि राजाले प्रश्न गर्दै हुनुहुन्छ र उसले उत्तरहरू दिइरहेको छ है। हामी त्यो पद पढौँ त, दोस्रो सामुएल 11 अध्यायको 6 र 7 पदमा। दाउदले हिती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुगे तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धोऊ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। ल है त, कति राम्रो कुरा है त। उरियालाई कति ठुलो एउटा आशा थियो राजाको अगाडि चाहिँ, एकदम कति खुसी थियो राजाको अगाडि चाहिँ उसले चाहिँ आफ्नो सिपाहीहरूको बारेमा, युद्ध मैदानमा घटिरहेको घटनाको बारेमा समाचार दिनको निम्ति। र जब उनी त्यहाँ आइपुगे उसलाई कति खुसी भएको थियो। तर राजाले उसलाई के भनेको छ, जाऊ तिमी आफ्नो खुट्टा धोएर चाहिँ तिमी घरमा जाऊ भनेर उसले पठाएको छ। र ऊ सँगसँगै उसको पछाडि थुप्रै उपहारहरू पठाइदिएको छ। ल हेर्नुहोस् त, यहाँ दाउदको नियत चाहिँ त्यति ठिक देखेको छैन। तर उरियाको सेना चाहिँ के भएको छ त, ऊ एउटा सिपाही भएको कारणले गर्दा पनि, ऊ एउटा वफादार र भक्ति गर्ने व्यक्ति भएको कारणले पनि त्यो मानिस घर गएको छैन। हामी पढौँ त, हामी 10 पद, 9 र 10 पद। तर उरिया आफ्नो घरमा गएनन्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैनन् भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएको होइनौ र तिमी किन आफ्नो घरमा गएनौ है। त्यहाँनिर चाहिँ एकदमै धेरै प्रशस्त मात्रामा उसले अतिथि सत्कार पाएको छ। र he must have thought that David was very hospitable है। उरियाले के सोचेको थियो भन्दाखेरि हाम्रो राजा कति दयालु हुनुहुन्छ। हेर्नुहोस् त, हामीलाई चाहिँ युद्ध मैदानबाट आउने बित्तिकै कति ठुलो सत्कार गर्नुभएको छ, कति साह्रो वास्ता गर्ने राजा हुनुहुन्छ भनेर उसले सोचेको थियो होला है त। तर जब उनी त्यो रात घरमा है सुत्नको निम्ति जानु भएन, दाउदले फेरि पनि उसको के अरे अतिथि सत्कारलाई दोब्बर गुना बढाइदिएको छ। डेभिड इन्क्रिज हिज काइन्डनेस टुवर्ड्स हिम। देन डेभिड इन्भाइटेड हिम टु डिनर एन्ड गट हिम ड्रङ्क। फेरि उसलाई बोलाएको छ र फेरि उसलाई पुरै रूपले मताएको छ। ल फेरि पढौँ त हामी 13 पद। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मताए। त बेलुका त्यो बाहिर गयो र राजाहरूको दासहरूसित आफ्नो ओछ्यानमा त्यसै रात बितायो। ल हेर्नुहोस् न, घरमा गएनन्। दाउदले दोस्रो चोटि पनि उसले प्रयास गरेको छ। दोस्रो चोटि पनि उसले के गरेको छ, प्रयास गरेको छ उरियालाई आफ्नो घरमा जानको निम्ति। हर किसिमको दया देखाएर, हर किसिमको अतिथि सत्कारहरू देखाएर है, हरेक किसिमको कृपा देखाएर, उपहारहरू दिएर, मताएर उसलाई चाहिँ कसरी हुन्छ फसाउन खोजिरहेको छ। तर त्यो व्यक्ति चाहिँ एकदम इमान्दारी र वफादार भएको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ घर गएको छैन है। डेभिड हेड नो नोबल इन्टेन्सन फर हिज काइन्डनेस और हस्पिटालिटी। दाउदको है भित्री जति पनि उसले बाहिर जति पनि उसले दयाहरू देखाइरहेको छ, सत्कारहरू देखाइरहेको छ, एकदमै कृपाहरू देखाइरहेको छ, त्यहाँनिर उपहारहरू दिइरहेको छ, त्यसको पछाडि चाहिँ त्यो मानिसलाई चाहिँ के गर्नु छ त, कसरी चाहिँ फसाउनु छ। इट वाज अ सेटअप। यो पुरै रूपले चाहिँ दाउदले चाहिँ गोप्य अभियान बनाएको थियो, कसरी हुन्छ उरियालाई चाहिँ फसाउनको निम्ति। तर दाउदको यो कुनै पनि गोप्य अभियान चाहिँ काम गरेको छैन। यसकारण चाहिँ यो मानिसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अब अर्को उपाय रचेको छ। यसकारण चाहिँ डु नट बी डिसिभ्ड बाई एभ्री वान्स काइन्डनेस एन्ड नाइसनेस। कुनै पनि मान्छेले हामीलाई दया देखायो भन्दामै, कृपा देखायो भन्दामै चाहिँ हामी कहिले पनि चाहिँ तिनीहरूको जालमा फस्नु हुँदैन। किनभने म आफै पनि व्यक्तिगत रूपमा धेरैचोटि यसरी फसेको कारणले गर्दाखेरि चाहिँ यो खण्डबाट चाहिँ आज विशेष यो प्रचार गर्नु परेको छ। म आफै पनि मानिसहरूले विभिन्न किसिमले दया देखाएको कारणले, कृपा देखाएको कारणले गर्दाखेरि, प्रशस्त मात्रामा विभिन्न कुराहरू लोभहरू देखाएको कारणले गर्दाखेरि चाहिँ म आफै पनि फसेको छु। यसकारण चाहिँ हामीले आज यो शिक्षाबाट के थाहा पाउनु पऱ्यो, मेरो आफ्नो व्यक्तिगत अनुभवबाट र यहाँ उरियाको यहाँ अनुभवबाट चाहिँ हामीले के सिक्नु पऱ्यो भने चाहिँ डोन्ट बी डिसिभ्ड बाई एभ्री वान्स नाइसनेस अर काइन्डनेस है। देयर मे बी मोर टु इट होइन। द डेभिल क्यान युज एनीबडी। दुष्ट शैतानले कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्छ र विशेष है जो व्यक्तिहरू अधिकारमा हुनुहुन्छ त्यो व्यक्तिहरूलाई पनि दुष्ट शैतानले चाहिँ कुनै पनि बेलामा तिनीहरूलाई हतियार बनाउन सक्छ। वेदर दे थ्रो इट अर नट है,
वेदर तिनीहरूलाई थाहा भएर पनि थाहा नभइकन कतिचोटि चाहिँ अधिकार पाएका व्यक्तिहरूले पनि चाहिँ तिनीहरू चाहिँ मिसयुज गरेको छ आफ्नो अधिकारलाई। दे क्यान बिकम द डेभिल्स टुल है। तिनीहरू चाहिँ पुरै रूपले चाहिँ कतिचोटि चाहिँ दुष्ट शैतानको औजार बन्न सक्छ। डेभिड प्लटेड उरियास डेथ बट युज जब टु एकम्प्लिस। यसकारण चाहिँ दाउदको हरेक योजनाहरू हरेक गोप्य अभियानहरू पुरा नभएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ दाउदले फेरि अर्को एउटा मृत्युको योजना बनाएको छ जसमा चाहिँ योआबले चाहिँ पुरा गरेको कुरा हामी भेटाउँछौँ। डेभिड्स इभिल इन्टेन्सन वाज क्लियरली स्टेटेड इन द लेटर है त। चिठीमा एकदमै स्पष्ट रूपले लेखेको थियो कि यो व्यक्तिलाई के गर्नुपर्छ भन्ने कुरा। अनि यो चिठी पनि उसले त्यही व्यक्तिको हातमा पठाएको थियो जुन व्यक्तिले चाहिँ आफ्नो मृत्युलाई बोकेर गएको थियो है। अनि यो व्यक्तिले चाहिँ त्यो चिठी चाहिँ त्यही व्यक्तिको हातमा आफ्नो मालिक अथवा आफ्नो सेनापतिलाई पठाएको थियो। हि इन्स्ट्रक्टेड जब टु सेट हिम इन द फोर फ्रन्ट्स है। हामी त्यो पद पढौँ त। हामी दोस्रो सामुएल 11 अध्यायको 14 पद 15 पद र 16 पद। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर पठाए उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाई खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुन्छ भने तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाई गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए। हित्ती उरिया पनि मरियो। त्यसपछि हामी 24-25 पद पनि हामी पढौँ त। त्यहाँ काठ चलाउनेहरूले तपाईका दासलाई पर्खालबाट काठ चलाए र राजाका कति मानिसहरू मारे। साथै हजुरको दास हित्ती उरिया पनि मरियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ। ल भइहाल्यो त्यति भयो है त। यहाँनिर तपाईँले राम्रोसँगले हेर्नुहोस् त, दाउदले यस्तो गोप्य अभियान प्रयोग गरेको छ आफ्नै वफादार र इमान्दारी सेवक एक सिपाहीलाई है उसकै मृत्युको बारेमा एउटा चिठी लेखेर उसैको हातमा पठाइरहेको छ। अनि यो व्यक्ति कति साह्रो इमान्दार र वफादार थियो। राजाले पठाएको चिठीले उसले बाटोमा कहीँ पनि खोलेन। सायद उसले खोलेको भए कथा फरक हुन्थ्यो होला। तर ऊ यति साह्रो इमान्दारी थियो, यति साह्रो विश्वास योग्य थियो कि आफ्नो मालिकको आफ्नो स्वामीको आज्ञा पालन गरेर चाहिँ आफ्नो सेनापतिलाई त्यो चिठी लिएर गएको छ। उसले आफ्नो मृत्यु आफै नै बोकेर गएको छ। तर पनि यो मानिसले है आफ्नो मृत्यु आफै बोकेर गए तापनि उनी चाहिँ कति पनि ऊ चाहिँ हिचकिचाएको छैन। यो व्यक्ति एक हिती थियो, एक अन्य जाति थियो, तर उसले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि उसले त्यही परमेश्वरको सेवा गर्नको निम्ति, त्यही परमेश्वरको जातिहरूको सेवा गर्नको निम्ति, त्यही परमेश्वरले चुन्नु भएको अभिषेक जनको सेवा गर्नको निम्ति त्यो मानिस के भएको थियो त एकदम इमान्दार थियो। र जब यो मानिसको मृत्यु भयो है, यो मानिसलाई यस्तो ठाउँमा लगेर त्यो मान्छेलाई पठाउनु भनेको थियो र जब यो मान्छेको मृत्यु भयो र अब राजा रिसाउँछ भन्ने कुरो जब सेनापतिलाई थाहा भयो, योआबलाई थाहा भयो र उसले चाहिँ यसरी भन्नु है भनेर सिकाएर पठाएको छ। त्यहाँनिर तपाईँले राम्रोसँगले पढ्नु भने के भेटाउनु हुनेछ भन्दाखेरि चाहिँ हाम्रो धेरै सिपाहीहरू मर्दाखेरि चाहिँ राजाले विभिन्न किसिमको प्रश्नहरू गर्नु सक्छ। त्यति बेला चाहिँ तिमीले के भन्नु भन्दाखेरि चाहिँ हिती उरिया पनि मरे भन्नु है भनेको छ। र जब राजाले हिती उरिया भन्ने व्यक्ति मर्यो भन्ने कुरो उसले थाहा पायो तब त्यो मानिसले अलिकति पनि शोक गरेको छैन, अलिकति पनि शोक गरेको छैन। कुकुर मऱ्यो कि बिरालो मऱ्यो है उसलाई चाहिँ उसलाई के पनि असर परेको छैन। वास्तवमा यो मानिस को थियो त दाउदका 37 जना एकदमै शक्तिशाली वफादार र इमान्दार सिपाहीहरू मध्येमा उनी एक थिए। तर यहाँनिर जब यो मानिस चाहिँ को मृत्यु भएको छ, यो मानिस मरेको दाउदलाई अलिकति पनि के पनि चासो भएको छैन। यसकारण डेभिड्स रिएक्सन टु द न्युज अफ उरियास डेथ वाज अनकेयरिङ है। हामी अर्को पद पढौँ त। हामी दोस्रो सामुएल 18:5 पद। यहाँनिर हेर्नुहोस् त कति फरक छ। यहाँनिर दाउदको सोच कति घिनलाग्दो यहाँनिर हामी देखा पर्छौँ। राजाले योआब, अभिषय र इत्ताईलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्सलोमसित नरम व्यवहार गर्नु, अब्सलोमलाई जोगाइदिनु भनी राजाले आफ्नो प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। ल हेर्नुहोस् त, यहाँनिर त राम्रोसँगले विचार गर्नुहोस् त। एउटा वफादार, इमान्दार,
विश्वासयोग्य, जसलाई चाहिँ दाउदले मर्नको निम्ति चाहिँ युद्ध मैदानको एकदमै घमसन एकदमै अग्रपन्थीमा लगेर चाहिँ राखिदिएको छ। तर यहाँ अर्को एकजना व्यक्ति छ, दाउदको आफ्नै छोरा, जो चाहिँ एकदमै विद्रोही व्यक्ति थियो, जसले दाउदलाई धोका दिएको थियो, जसले चाहिँ दाउदका आफ्नै पत्नीहरूलाई सबै मानिसले देख्ने गरी चाहिँ खुले आम व्यभिचार गरेको थियो। र यो व्यक्तिलाई चाहिँ के भनिरहेको छ त, मेरो खातिर है, उसले सबै कमान्डर्सहरूलाई भनिरहेको छ, योआबलाई भनेको छ, अभिषेकलाई भनेको छ, इताईलाई भनेको छ, र सबै मानिसले सुन्ने गरी भनेको छ, मेरो खातिर मेरो छोरालाई अवसरबाट बचाइदिनु है भनेको कुरा। हेर्नुहोस् त, वफादारलाई चाहिँ उसले चाहिँ मार्नु भनेर बिचमा पठाइदिएको छ, तर यहाँ चाहिँ धोकेबाजलाई चाहिँ बचाइदिनु भन्ने कुरो बताएको छ है। अनि यहाँ हामी के थाहा पाउँछौँ भन्दाखेरि, द्याट इज वाइ गड पनिस डेभिड फर हिज इन्जस्टिस एगेन्स्ट उरिया। यसै कारण चाहिँ परमेश्वरले दाउदलाई चाहिँ के गर्नुभयो त, उसले अन्याय गरेको कारणले गर्दाखेरि चाहिँ दाउदलाई परमेश्वरले के गर्नुभयो त, पुरै रूपले दण्ड दिनुभयो। छैटौँ कुरो हामी के सिक्छौँ उरियाबाट भन्दाखेरि चाहिँ, बिवेयर अफ बेट्रियल है त। हामी चाहिँ कतिपय मान्छेले हामीलाई धोका दिन्छ, त्यो धोकाबाट चाहिँ हामी के गर्नु पऱ्यो त, हामी चाहिँ बाँच्नु परेको छ। यहाँ कोले धोका दिएको छ, उरियाको आफ्नै श्रीमती बेत्सेबाले धोका दिएको छ। दोस्रो कुरो, आफ्नै राजा दाउदले के गरेको छ त, धोका दिएको छ। तेस्रो कुरो चाहिँ आफ्नै सेनापति योआबले उसलाई के चाहिँ धोका दिएको छ। आफ्नै श्रीमतीले कसरी धोका दिएको छ भन्दाखेरि चाहिँ, आफ्नो श्रीमान हुँदै पनि, थाहा भएर पनि उसले इन्कार गर्न सक्ने थियो, म कसैको श्रीमती हुँ भन्ने कुराहरू उसले इन्कार गर्न सक्ने थियो, किनभने उसले पवित्र परमेश्वरको अगाडि प्रतिज्ञा गरेर है, करार बाँधेर विवाह गरेको थियो। र यो करारको विवाहलाई उसले तोडेर चाहिँ दाउद राजासँग चाहिँ उसले के गर्छ, व्यभिचार गरेको छ। यसकारण चाहिँ उरियालाई चाहिँ आफ्नै श्रीमतीले धोका दिएको छ। राजाले हेर्नुहोस् न, ऊ एकदमै शक्तिशाली, एकदम इमान्दार, वफादार एक सेनापति थियो, तर पनि उसलाई के गरेछ, उसलाई मार्न लगाएर उसले धोका दिएको छ। हामी एउटा पद पढौँ त, दोस्रो सामुएल फेरि एकचोटि पढौँ त, 11:26 र 27 पद। जब उरियाकी स्वास्नीले आफ्नो पति मरेको सुसमाचार सुने, तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पुरा भयो, तब दाउदले मानिसहरू पठाए र तिनलाई आफ्नो घरमा ल्याए। ल हेर्नुहोस् त, शोक त गरिन् भयो है, शोक त गरिन्, आफ्नो श्रीमान मरेको शोक त गरिन्, तर पछि आएर के भयो त, आफ्नै है जोसँग व्यभिचार गरेको थियो त्यही व्यक्तिसँग नै विवाह गर्न आएको हामी यहाँनिर भेटाउँछौँ है। यसकारण चाहिँ आफ्नै श्रीमतीले पनि धोका दिएको छ। यहाँनिर अर्को कुरा हामी के भेटाउँछ, दाउदले धोका दिएको छ। दाउदले कसरी धोका दिएको छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ एकदमै अग्रपन्थीमा लगेर चाहिँ मार्नु भनेर चाहिँ उसले चाहिँ पुरै रूपले उसको मृत्युलाई चाहिँ उसकैसँग नै बोकेर पठाइदिएको थियो, र उसलाई मार्नु भनेर चाहिँ त्यो बिचमा लगेपछि ऊ मर्छ भन्ने कुरो चाहिँ दाउदलाई थाहा थियो। यसको त्यो ठाउँमा चाहिँ पठाइदिनु है भनेर योआबलाई चिठी लेखेको थियो। जुन व्यक्तिले चाहिँ दिन रात आफ्नो राजाको, आफ्नो देशको, आफ्नो जीवनलाई पुरै रूपले है जोखिममा हालेर सेवा पुऱ्याइदिएको थियो, त्यो व्यक्तिलाई चाहिँ के गरिदिएको छ भन्दाखेरि चाहिँ पुरै रूपले चाहिँ त्यो व्यक्तिलाई चाहिँ धोका दिएको कुराहरू हामी बताउँछौँ है त। यस कारण हि ट्रस्टेड डेभिड इनफ टु एक्सेप्ट द हस्पिटालिटी, हि सोड हिम आफ्टर हि ह्याड रिकल्ड फ्रम द ब्याटल फिल्ड। पुरै रूपले दाउदलाई के देखाइदियो, उसले चाहिँ वफादार देखाइदियो, इमान्दारपना देखाइदिएको थियो, र दाउदको पुरै उसले चाहिँ हस्पिटालिटीलाई पनि उसले चाहिँ पुरै रूपले चाहिँ स्वीकार गरेको थियो। हि ट्रस्टेड हिम इनफ नट टु सस्पेक्ट एनिथिङ इभिल। उसले कुनै पनि दाउद राजाको कुनै पनि गोप्य अभियान छैन है, दाउद चाहिँ एकदमै पवित्र मान्छे हो भन्ने कुरो उसले स्वीकार गरेको थियो। र उसले यहाँसम्म कि चिठी लेख्दा पनि एबाउट द लेटर ही सेन्ट थ्रु हिम टु जब है, त्यो चिठी पनि उसले के गर्छ, आफ्नो मालिकको चिठी पनि उसले हेरेको छैन। हामी त्यो पढौँ त फेरि, दाउदले कसरी धोका थियो भन्ने कुराहरू 11 अध्यायको 14-15 पद। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर पठाए, उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाइँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। ल भइहाल्यो है त। त्यहाँनिर हेर्नुहोस् न, राजाले पनि त्यहाँनिर धोका दिएको छ। उरियालाई राजाले, जसले चाहिँ आफ्नो जीवनको जोखिममा पनि है, जस्तोसुकै चुनौतीमा पनि राजाको सुरक्षा गर्ने काम गरेको थियो, तर यहाँनिर चाहिँ राजा आफैले पनि ठुलो धोका दिएको छ। यसकारण चाहिँ कतिचोटि चाहिँ यो अनेस्टी विल नट अलवेज बी रिवार्डेड। कतिचोटि चाहिँ हाम्रो इमान्दारीपना चाहिँ धेरैचोटि काम गर्दैन। हामी पढौँ त, हितोपदेश 11 अध्यायको 3 पदमा के लेखेको छ,
इमान्दारी नै सोझोहरूको पथ प्रदर्शक हो, इमान्दारी नै सोझो मानिसहरूको चाहिँ पथ प्रदर्शक हो। तर विश्वासघातीहरू आफ्नो कपटले नष्ट हुन्छन्। तर विश्वासघातीहरू चाहिँ आफ्नो कपटले नष्ट हुन्छ। हेर्नुहोस् न, यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जतिसुकै हामीलाई मानिसहरूले अन्याय गरे तापनि हामीले कहिले पनि चाहिँ इमान्दारीपनाको बाटो चाहिँ हामीले छोड्नु हुँदैन भन्नु खोजेको। इमान्दारी मानिसले धोका पाए तापनि इमान्दारीको बाटो चाहिँ हामीले छोड्नु हुँदैन भन्ने कुराहरू। अर्को कुरा हेर्नुहोस् त, हामी अर्को पद पढ्नेछौँ, दोस्रो सामुएल 11 पदमा। उरियाले उत्तर दियो, उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्, अनि मेरो स्वामी योआब र हजुरका अफिसरहरू खुल्ला मैदानमा पालमा छन्। ल हेर्नुहोस् त, जब योआबले राजा दाउदको चिठी पाए र त्यो चिठीमा के लेखेको थियो भन्दाखेरि चाहिँ यो उरियालाई चाहिँ युद्ध मैदानको अग्रपन्थीमा राखिदिनु भनेर, ताकि त्यो मरोस् भनेर। हेर्नुहोस् त, जुन योआबलाई उरियाले के गरेको थियो, मेरो स्वामी भनेर त्यहाँनिर स्वीकार गरेको छ, मेरो मालिक, मेरो स्वामी, उहाँ युद्ध मैदानमा लडिराख्नु भएको बेलामा चाहिँ म कसरी चाहिँ घर गएर चाहिँ मैले मोज र मस्ती गर्नु र मैले कसरी मिठो भोजन खानु र मेरो श्रीमतीसँग सुत्नु भनेर उसले चाहिँ आफ्नो मालिकको खातिर, आफ्नो स्वामीको खातिर उसले त्यति ठुलो समर्पण गरेको थियो। तर यहाँनिर योआबले त्यो समर्पणलाई देखेन। उसले के गरे त भन्दाखेरि चाहिँ उसले चाहिँ दाउदले भनेको कुरा नै त्यो षड्यन्त्रमा लागेर चाहिँ उरियालाई चाहिँ युद्ध मैदानमा पठाएका कुराहरू हामी भेटाउँछौँ। यसकारण हि वाज नट देयर टु प्रोटेक्ट हिज इन्ट्रेस्ट। हेर्नुहोस् न, योआबले उसलाई सुरक्षा दिनुपर्ने थियो है। राजाले जेसुकै भने तापनि यो मान्छेले मलाई कति धेरै आदर गर्छ, मैले भनेको हरेक आज्ञाहरू पालन गर्छ। तर यो मानिस त्यसो गरेन। यो मानिसले उल्टा के गरे त है, उसलाई जहाँ पठायो ऊ आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति, आफ्नो राज्यको निम्ति, आफ्नो परमेश्वरको निम्ति एक असल र वफादार सिपाही भएर चाहिँ आफ्नो कप्तानको आज्ञा पालन गरेर चाहिँ उनी युद्ध मैदानको अग्रपन्थीमा झन् जोसिएर चाहिँ ऊ चाहिँ लड्नको निम्ति गएको छ। हेर्नुहोस् है, कति कुराहरू चाहिँ हामीले बुझ्न सक्दैनौँ यहाँनिर चाहिँ है। कतिवटा नचाहिने कुराहरू चाहिँ यहाँनिर चाहिँ दाउदले गरेको छ। यसकारण यहाँ हेर्नुहोस् न, ही मस्ट हेभ ओबेड द कमान्ड एज अ लोयल अफिसर बिलिभिङ ही वाज फाइटिङ द लर्ड्स ब्याटल, फाइटिङ फर द कमान्डर इन चिफ एन्ड हिज कन्ट्री। He was too late for him to realize that it was all set up. है, उसले यो कुरो थाहा पाएन कि सबै कुरो चाहिँ के गरेको छ भन्ने कुराहरू, यो चाहिँ सबै कुरोहरू चाहिँ गोप्य योजनाहरू बनाएको छ मलाई मार्नको निम्ति भन्ने कुरा उरियाले कहिले पनि यो कुराहरू चाहिँ बुझेन। यो सबै कुरा प्लान गरेर पठाइदियो। यसकारण चाहिँ हामी के हुनु पऱ्यो त, हामी चाहिँ धोकाबाट चाहिँ हामी के हुनु पर्छ, मान्छेले हामीलाई धोका दिन सक्छ, हामी चाहिँ होसियारी हुनुपर्छ भन्ने कुराहरू। यीशु ख्रीष्टका आफ्नै चेला पनि उहाँ सँगसँगै 3.5 वर्षसम्म सेवकाईको निम्ति के गरेको छ त, सँगसँगै हिँडेको छ। उहाँसँगै खानुभयो, उहाँसँगै सुत्नु भयो, उहाँसँगै उठ्नु भयो, उहाँसँगै हाँस्नु भयो, उहाँसँगै नै सेवकाईमा बढ्दै गयो। तर के भयो त, त्यही मान्छेले पनि यीशु ख्रीष्टलाई धोका दिएको छ। यसको हामीलाई थाहा छैन हामीलाई कसले धोका दिन्छ, कति बेला धोका दिन्छ भन्ने कुराहरू। र अन्तिम कुरो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ द रिमेम्बरेन्स अफ द राइचस क्यानट बी इरेज्ड है त। धर्मी मानिसले गरेको कामको सम्झना कहिले पनि मेटिने छैन। उरिया एक धर्मी मानिस थियो, वफादार मानिस थियो। हामी पढौँ त, हितोपदेश 10:7 के लेखेको छ, धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। यसकारण चाहिँ धर्मी मानिसको नाम के हुनेछ अरे, द मेमोरी अफ द राइचस इज ब्लेसेड बट द नेम अफ द विकेड विल बी है रोड। यसकारण चाहिँ धर्मी मानिसले गरेको कामको जहिले पनि सम्झना हुन्छ। र दाउदले जतिसुकै गोप्य योजनाहरू बनाएर उरियालाई मार्नु खोजे तापनि दाउदको नाम जहाँ जहाँ आएको छ त्यस पश्चात है हामी भेटाउँछौँ उसँग चाहिँ यो उरिया भन्ने नाम पनि जोडिएको छ। उसले कहिले पनि यो व्यक्तिलाई मेटाउन सकेको छैन। उसले जतिसुकै सफलता पाएपछि पश्चाताप गरेर उसले जतिसुकै सफलता पाए तापनि उसको नामसँग चाहिँ यो उरिया पनि जोडेको छ। हामी पहिलो राजा 15:5 पढौँ। किनकि हिती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। त्यहाँ पनि दाउदको सबै सक्सेसको बारेमा यहाँनिर बताएको छ। तर त्यहाँनिर चाहिँ दाउदको नामसँग को जोडिएको छ, उरिया भन्ने व्यक्ति जोडिएको छ। हामी मत्तीको सुसमाचार 1:6 पनि हामी त्यहाँनिर चाहिँ भेटाउँछौँ है। दाउदले सुलेमनलाई जन्मायो भन्ने कुराहरू बताएको छ। र त्यहाँनिर चाहिँ फेरि
को नाम आएको छ, त्यही उरिया भन्ने व्यक्तिको नाम नै आएको छ। नयाँ करारमा पनि है दाउदसँग चाहिँ उरिया नै जोडेर आएको छ। Somehow the name Uriah never disappeared, though David snuffed out his flame permanently, है। दाउदले उरियाको पुरै पवित्र परमेश्वरको ज्वाला जुन उसमा थियो उसले पुरै रूपले निभाए तापनि दाउदको नाम सँगसँगै उरियाको नाम पनि सम्झना भएको छ। यसकारण चाहिँ हामीले उरियाको जीवनबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला त्यो व्यक्ति के थियो त भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै परमेश्वरप्रति एकदमै समर्पित व्यक्ति थियो, पुरै रूपले परमेश्वरप्रति समर्पित व्यक्ति थियो। दोस्रो कुरो त्यो व्यक्ति एकदमै इमान्दार र विश्वासयोग्य र वफादार एक नागरिक थियो आफ्नो मालिकको सेवा गर्नको निम्ति। र त्यसपछि उनी एकदमै मेहनती थियो र उनी मेहनतको कारण गर्दाखेरि उनी चाहिँ 37वटा महान शक्तिशाली दाउदका कमान्डरहरू मध्येमा उनी एक कमान्डरको रूपमा चिनिन्थ्यो। चौथो कुरो है कतिचोटि चाहिँ हामी चाहिँ के सिक्छौँ भन्दाखेरि चाहिँ द इनोसेन्ट मे समटाइम्स सफर अनजस्टली, है त कतिचोटि चाहिँ इमान्दारी मानिसहरू चाहिँ अन्याय प्रकारले पनि के हुन्छ त धोकामा पर्न सक्छ भन्ने कुरा हामीले सिकेका छौँ। र हामीले पाँचौँ कुरो हामीले के सिकेका छौँ भन्दाखेरि चाहिँ मानिसले हामीलाई दया देखायो भन्दैमा, मानिसले हामीलाई कृपा देखायो भन्दैमा, विशेष अहिलेको होइन केटीहरू चाहिँ होइन केटाले केटीलाई केटीले केटालाई दया देखायो भन्दैमा, थुप्रो उपहारहरू पठायो भन्दैमा, राम्रो नोटहरू लेख्यो भन्दैमा, अथवा अरू ठाउँहरूमा पनि मान्छेले हामीलाई दया देखायो भन्दैमा चाहिँ सबै दयाभित्र चाहिँ है त्यसको पछाडि चाहिँ राम्रो योजना हुन्छ भन्न खोजेको होइन, होइन। कतिचोटि चाहिँ तिनीहरूको पनि के हुन्छ त त्यहाँनिर पनि हिडन एजेन्डाहरू हुनसक्छ। यसकारण चाहिँ हामी त्यसप्रति चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ, एकदमै हामी सचेत एकदमै चेतनशील हुनुपर्छ भन्ने कुराहरू हामीले सिक्यौँ। र छैटौँ कुरा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हामी चाहिँ के हुनुपर्छ, मानिसले हामीलाई धोका दिन्छ र त्यो धोकाबाट चाहिँ हामी चाहिँ बाँच्नुपर्छ, है। यसकारण चाहिँ यहाँनिर उरियालाई आफ्नै श्रीमतीले धोका दिएको थियो, आफ्नै राजाले धोका दिएको थियो र आफ्नै कमान्डरले अथवा कप्तानले धोका दिएको थियो। र अन्तिम कुरो हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ धर्मी मानिसको काम चाहिँ सधैँ नै के हुन्छ त रहिरहन्छ, त्यो कहिले पनि मेटिन सकिँदैन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई हामी सबैलाई आशिष दिएका हुन्।